biggest ever tourism destination awards. We Will Rise presents Meru Gaon Meru Town Video Challenge. We Will Rise. यो गोर्खा दरबार हो। माझकोटमा रहेको गोर्खा दरबारको निर्माण 1481 गोर्खा राज्यको स्थापनापछि रामशाहको पालामा बनेको मानिन्छ। दरबारभित्र तोसाखाना, भण्डार, कटवाला कोठा, कन्या भोजन, पूजा, गद्दी, डम्बर, सुत्केरी गृह र सेकताप कक्ष रहेको थियो। तर 2072 वैशाख 12 गतेको भूकम्पले भत्किएको दरबारको अहिले पुनर्निर्माण भइरहेको छ। राजा रामशाहको समयमा अलि ठुलो दरबार उनी त्यहाँ बनाएर बस्न थाले र समयक्रममा त्यसको जीर्णोद्धारहरू हुँदै आयो र 2072 सालको भूकम्पले चाहिँ गोर्खा दरबारलाई धेरै क्षति पुर्याइसके पछाडि त्यसको जगैदेखि नै पुनर्निर्माण गर्ने निर्णय भए अनुसार त्यसको अहिले चाहिँ पुनर्निर्माणको काम चलिरहेको छ। त्यो पुनर्निर्माणको प्रक्रियामा नै रहेको छ। त्यस्तै गोर्खामै रहेको अर्को दरबार हो पोखरी थोक स्थित तल्लो दरबार। तल्लो दरबार गोर्खा सङ्ग्रहालयको रूपमा सञ्चालित छ। सङ्ग्रहालयमा पृथ्वीनारायण शाहका 52 हात लामो जन्मकुण्डली, नमुना राजगद्दी, रणबहादुर शाहका पालाका तोप, पृथ्वीनारायण शाहका व्यक्तिगत हतियार, तत्कालीन समयमा युद्धमा प्रयोग भएका हतियार, विभिन्न समयमा प्रचलनमा रहेका सिक्काहरू, सन्धि सम्झौताहरू र परम्परागत बाजागाजा लगायतको नेपालको इतिहाससँग सम्बन्धित वस्तुहरू प्रदर्शनका लागि राखिएको छ। र तल्लो दरबार भनेर चिनिने जो पोखरी थोकमा रहेको दरबार छ त्यो चाहिँ विक्रम सम्वत 1896 सालमा तत्कालीन राजा राजेन्द्र विक्रम शाहका छोरा सुरेन्द्र विक्रम शाह जो पछि राजा पनि भए उनलाई बस्न भनेर बनाइएको थियो। र यो चाहिँ चारैतिर बाट निर्माण गरेर बिचमा चोक खुल्ला भाग राखेर त्यसरी चाहिँ बनाइएको छ। र पछि सुरेन्द्र विक्रम शाहलाई राख्ने जुन प्रयोजनले बनाइएको थियो त्यसको प्रयोजन चाहिँ राजनैतिक कारणले नरहेको अवस्थामा यहाँ चाहिँ राणाकालमा प्रशासनिक अड्डाको रूपमा, जिल्लाको प्रशासनिक अड्डाको रूपमा चाहिँ यो दरबारले सेवा प्रवाह गर्यो र गोर्खा दरबार संरक्षण परियोजना अन्तर्गत यसको पुनर्निर्माण सम्पन्न भइसके पछाडि, यसको संरक्षणको कामहरू सम्पन्न भइसके पछाडि यहाँ चाहिँ सङ्ग्रहालय स्थापना गर्ने जुन यसको चाहिँ गुरु योजना अनुसार सङ्ग्रहालय स्थापना भएर अहिले सञ्चालनमा रहिरहेको अवस्था छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले थालेको 2224 राज्य एकीकरण अभियानको मूल थलो हो गोर्खा। नेपालको इतिहास हेर्ने बुझ्ने हो भने इतिहासका साक्षी गोर्खा दरबार, तल्लो दरबारका रूपमा चिनिने गोर्खा सङ्ग्रहालय एकपटक अवश्य पुग्नु नै पर्छ।